दूसरा नया क्वेश्चन होते त चल्छ। हाँ, अब जसरी कि तपाईँहरूको विरोध भनेको यो सरकारले अब निर्वाचनको मिति घोषणा गरे पनि समयमा गराउन नसक्ने आशंका छ तपाईँहरूको? समयमा त गराउँदैन, तर हाम्रो त यो हो कि जनताले जुन म्यान्डेट दिएको थियो, जनताले जे चाहेको थियो, यो चुनाव भनेको प्रत्येक वर्ष हुने होइन। चुनावमा पनि जनताको नै पैसा खर्च हुन्छ। जनताबाट जुन कर असुली गरेर तपाईँ यहाँ सिंहदरबार चलाउँदै हुनुहुन्छ, भोलि गएर तपाईँ 5 वर्षमा त पनि नेपालको जनताको करबाट जुन चुनाव गराउँदै हुनुहुन्छ, त्यो 5 वर्षमा पनि हामीलाई त पैसा त अप्ठ्यारो हिसाबले हामी काम गर्दैछौँ, पुग्दैन। तर तपाईँ एकै वर्षमा 2 वर्षमा जतिखेर तपाईँले आफ्नो स्वार्थ पूर्ति भएन भने संसद विघटन गरेर चुनावको नारा दिनुहुन्छ भने त तपाईँ कुनै ठुलै मान्छे होइन। तपाईँ त पहिला यो गर्नुहोस् कि 5 वर्षको जुन हाम्रो म्यान्डेट छ चुनावमा, त्यो 5 वर्षमा गराउनुहोस् न। सबैले हामी भाग लिन्छौँ, हामी चुनाव लडेर आउँछौँ, आएको पनि छौँ। हाम्रो पार्टीले के बगैर चुनावले आएको छ? चुनावको प्रतिस्पर्धा जनताबाट नै निर्वाचित भएर जनता समाजवादी पार्टीका अहिले पनि तपाईँको संघीय सरकारमा प्रतिनिधित्व छ। प्रतिनिधि सभामा हाम्रो सदस्यहरू माननीयहरू जी आउनुभएको छ। तपाईँ पनि त्यही जनताबाट आउनुभएको छ। हामी त चुनावमा आउँछौँ, तर अहिले जुन तपाईँ संविधानलाई मिचेर गर्नुभएको छ त्यसको खिलाफमा छौँ, त्यसको विरोधमा छौँ। जनतालाई त्यो कुरा हामी भन्दैछौँ कि गलत गर्नेलाई आउने दिनमा त्यसको दण्ड सजाय जनताले नै दिन्छ भनेर हामी आन्दोलन गर्दैछौँ। तर त्यसकै लागि कि जसलाई जनताले 5 वर्षसम्मको लागि म्यान्डेट दियो, करिब 2/3 बहुमत पुर्याइदियो, त्यो दलले सरकार चलाउन सकेन। त्यसकै लागि त जनतामा अहिले नयाँ जनादेशका लागि चुनाव घोषणा गरिएको हो नि त। संविधानको भित्र त ठिकै छ, जसलाई मत दियो उसले चलाउनु भएको छैन। तर संविधानमा के लेखेको छ? ठुला दलले बहुमत साबित गरेन, सरकार चलाउन सकेन, उसको आफ्नो भित्र एउटा सहमति बन्ने अवस्था छैन भने त संविधानमा त लेखेको छ नि, अर्को सेकेन्ड दल जुन छ उसलाई त कम्तीमा चान्स दिनुपर्छ। सेकेन्ड दलसँग त्यत्रो बहुमत छ सरकार बनाउने, 2/3 कम्तीमा जुन सरकार बनाउने हैसियतको अवस्था छ। त्यो त 30 दिन 35 दिन लेखेको छ कम्तीमा, त्यसलाई त दिनुपर्ने थियो नि। पहिला त्यो प्रक्रियाबाट त जानुपर्ने थियो नि। हजुर, तर जसरी कि संविधानमा जुन प्रावधानहरू छ, जुन चरणहरू पार गर्दै संसद विघटन हुने जुन संविधान व्यवस्था छ, खास गरी करिब 2/3 नजिकको नेकपा छ। नेकपा बाहेक अन्य काङ्ग्रेस, जसपा लगायत अन्य दलहरू मिलेर सरकार बनाउने अवस्था नै छैन भने कसरी अर्को विकल्पसम्म जान सकिन्छ? तपाईँ प्रक्रिया जुन छ त्यो त कम्तीमा हेरेर सम्भव भएन भने अन्तिममा त थियो नि, अन्तिममा थियो कि कम्तीमा विघटन गरेर अन्तिम प्रोसेस, सबभन्दा लास्ट प्रोसेस विघटनको थियो। त पहिला त तपाईँ त प्रक्रियागत जानुपर्ने थियो नि। तपाईँ जब कानुनको कुरा गर्दै हुनुहुन्छ, तपाईँ संविधानभित्र बसेर काम गर्न चाहनुहुन्छ भने, तपाईँ संविधानलाई मान्नुहुन्छ भने तपाईँ सरकारको काम के हो? संविधानभित्र बसेर काम गर्ने हो। तपाईँ त संविधान माथि त होइन, तपाईँ त कुनै राजा रजवट जस्तो हो। तपाईँ त्यो जनताको र यो संविधान माथि त होइन, तर तपाईँलाई त कम्तीमा त्यो पाराले आउनु पर्ने थियो। त्यसपछि आउने अवस्था के हुन्थ्यो सोच्थ्यो हामी। हजुर, तर जति गरे पनि लास्टमा भङ्ग नै हुने अवस्था थियो। अन्य दलसँग नेकपा बाहेक अन्य दलले बहुमत जुटाउने अवस्था थिएन। त्यत्रो लामो प्रोसेस गर्दा समय बर्बाद हुन्थ्यो। त्योभन्दा पहिला अब त्यतातिर नगइकन सिधै अब चुनावमा जाने घोषणा गर्नु, अब बहुमत प्राप्त दलका प्रधानमन्त्रीले सरकार चलाउँदैन भनेर संसद विघटन गर्दा यो तर्कसङ्गत नै छ भनेर उहाँहरूको दाबी छ। उहाँहरूको दाबी आफ्नो ठाउँमा छ, तर त्यो बहुमतको भित्र, त्यो नेकपा भित्र एउटा केपी ओली मात्रै प्रधानमन्त्री लायक मान्छे छ भन्ने त्यो त हामी मान्न सक्दैन नि। तर थुप्रै दलको नेता हो,
तर त्यो त कम्तीमा प्रोसेसबाट जान्थ्यो भने त त्यो दलको भित्र पनि अर्को दल व्यवस्था छ नि। त्यो केपीलाई दलको नेता बनाउनु भयो, केपीलाई प्रधानमन्त्री बनाउनु भयो, त्यसै दलबाट त अरू पनि नेता छ नि त्यसमा प्रोसेसबाट गएको भयो भने त अर्को पनि चान्स आउँथ्यो नि, अरूले पनि गर्न सक्नुहुन्थ्यो नि। त त्यो त गर्नुभएको छैन। हजुर त यसको मतलब के, तपाईँले बहुमत छ भने एकैचोटि अन्तिमै गियर लगाएर संविधानले मिचेर काम गर्न सक्नुहुन्छ? त्यस्तो त संविधानले दिएको त छैन। संविधानभित्र बसेर कम्तीमा जानुपर्ने थियो। जनतामा जानु कसरी गैर संवैधानिक हुन्छ? जनतामा जानु असंवैधानिक होइन। जनतामा कहाँ गएको छ? संविधानको जुन लेखेको छ धारा उपधारा त्यसलाई मिचेर गरेको काम नै असंवैधानिक हो। हामी त्यसको विरोध गर्दैछौँ। हजुर जनतामा त हामी पनि जनतैबाट आएको हो, हामी पनि जनतामा जान्छौँ, हामी पनि जनतैसँग भोट लिएर सरकारमा आउन सक्छौँ। हजुर अब जसरी संसद मानव पुनर्स्थापना भयो भने त्यसपछिको समीकरणमा जसपा पनि अब त्यसको गृह कार्यमा लागेको भन्ने कुराहरू सुनिन्छ। पहिला त यो जुन गलत प्रक्रियाबाट संसद विघटन गर्छ त्यसलाई सच्याउनको लागि हामीले गर्दैछौँ। संसद पुनर्स्थापना भयो भने त्यसपछिको समीकरण, राजनीतिक समीकरण के बन्छ त्यो आउने समयमा हामी हेर्छौँ, त्यसमा विचार गर्छौँ। अब राजपा जसपालाई गएर देशको जनताको हिसाबले जनताको न्याय र जनताको विकास या जनताको सुशासन, जनताको अपेक्षा पूरा हुन्छ भने, त्यतिखेर हाम्रो आवश्यकता हुन्छ भने सही मायनामा संविधानमा जे कुरा अपूर्ण छ, जसको लागि जनता समाजवादी पार्टीले आफ्नो कुरा राख्दैछ, सङ्घर्ष गर्दैछ, त्यस्ता कुराहरूलाई मिलाएर त्यो संविधानमा लेख्ने काम हुन्छ भने जनता समाजवादी पार्टी त कम्तीमा न्यायको लागि हो नि। जनता समाजवादी पार्टीले कम्तीमा मधेसदेखि लिएर पहाड हिमाल लगायत यो देशका पिछडा वर्गहरू जुन छ, जसले सदियोंदेखि यो देशमा राजनीतिक रूपले न्याय पाएको छैन, जसले सामाजिक रूपमा न्याय पाएको छैन, त्यसको लागि जनता समाजवादी पार्टी बनेको हो। र त्यो जब एउटा अवस्था आउँछ, त्यो न्याय दिनको लागि जुन अवस्था आउँछ, यो सत्ता सञ्चालन गर्नमा सम्पूर्ण वर्गको जुन सहभागिता हुन्छ र यो जनताको हितमा जुन काम हुन्छ, त्यसको लागि जनता समाजवादी पार्टीले जे पनि गर्न सक्छ। हजुर जसरी तपाईँहरूको माग संविधान संशोधन, यत्रो लामो सङ्घर्ष भयो, आन्दोलन भयो, बलिदानी भयो, खास गरी यो संसद पुनर्स्थापना भएपछि संविधान संशोधन हुन्छ त? यो संसदले गर्न सक्छ? यो संसदमा जे जति पार्टीहरू छ सबैको मानसिकता यो देशलाई समृद्धि गर्ने तर्फ जब आउँछ, एउटा देशको प्रति इमान्दार भएर अगाडि बढ्छ भने त संसद पुनर्स्थापना गरेर सबै पार्टी मिलेर सबैको एक मत भएर जब यो देशमा संविधान अधुरो संविधानलाई पूरा गर्नको लागि जब एक ठाउँमा आउँछ, हुन सक्छ। नियत नीति एउटा र नियत अर्कै मानसिकताले जब अगाडि बढ्छ, डोल पोलिसीमा कुरा गर्छ, मुखमा राम बगलमा छुरी भन्ने कथाबाट जब अगाडि आउँछ त त्यो कुरा हुन सक्दैन। हजुर अब खास गरी जसपाको कुरा गरौँ, जनता समाजवादी पार्टी नेपाल निर्माण भएको लगभग 8-9 महिना भइसक्यो, तर अहिलेसम्म समायोजन प्रक्रिया पुरा भएको छैन। तर अन्य पार्टीहरूसँग अहिले पनि एकीकरण अथवा पार्टी प्रवेश भित्र्याउने, नेता कार्यकर्ता भित्र्याउने भइरहेको छ। जसरी पार्टी आफूसँग भएका नेता कार्यकर्ता व्यवस्थापन गर्न सकेको छैन भने अन्य जसले भित्र्याएर यो एउटा भाँड भैलो जस्तो मचिने देखिँदैन जसपाभित्र? जनता समाजवादी पार्टी विभिन्न पार्टीहरू पहिला हाम्रो थियो, मधेसमा पनि थियो, पहाडमा पनि थियो, धेरै पार्टीहरू थियो। अहिले राष्ट्रिय जनता पार्टी समाजवादी पार्टीको बीचमा एकीकरण भएर एउटा पार्टी जनता समाजवादी पार्टी बनेको छ र विभिन्न उद्देश्यले यो देशमा मधेसी
दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, पहाड हिमालका पिछडा वर्ग सबैले पहिला विभिन्न पार्टीहरूमा थियो। ऊ पार्टीले विगतका दिनहरूमा नेकपा जस्तै काङ्ग्रेसले पनि विगतमा बहुमत प्राप्त गरेको थियो र जे कुरा अहिले नेकपाले गरेको छ विगतमा काङ्ग्रेसले पनि गरेको छ। काङ्ग्रेस नेकपाका ठुला पार्टीहरूले यो वर्गहरूलाई समेट्न सकेको थिएन, अधिकार दिन सकेको थिएन। त्यही भएर आज सबै वर्गबाट आएका जुन साना साना पार्टीको रूपमा थियो त्यो सबै मिलेर जसपाको निर्माण भएको छ। यो देशलाई वैकल्पिक शक्तिको रूपमा, देशको जनताको हितको लागि जसपा एउटा शक्तिको रूपमा अगाडि बढ्दै आएको छ र त्यो भित्र अहिले समायोजनको कुरा रह्यो। समायोजनमा अहिले पार्टी बनेको मात्रै छ, केन्द्र कार्यकारिणी समिति बनेको छ, केन्द्रीय समिति बनेको छ र अन्य समितिहरू जुन छ, वर्गीय मञ्चहरू छ पार्टीमा थुप्रै, जिल्ला स्तरमा छ, प्रदेश स्तरमा छ, गाउँ लेभलमा छ, वार्ड स्तरीयसम्म छ। यो जुन रूपले व्यवस्थापन हुनुपर्छ त्यो भएको छैन, त्यो प्रोसेसमा छँदैछ, गृह कार्य हुँदैछ। हाम्रो अहिले पनि सेड्युलहरू ग्रासरुटसम्म कसरी मिलाउने त्योमा हाम्रो नेताहरूले कसरत गर्दै आएको छ, अहिले पनि प्रक्रियामा छँदैछ र यो बिचैमा अरू शक्तिहरू, अरू पार्टीहरू पार्टीमा एकपक्ता भएर यो वैकल्पिक शक्तिको रूपमा जुन जसपाको जन्म भएको छ त्यसमा मिलेर हामी यो सत्ता या यथास्थितिवादी जुन पुराना सोचका थियो त्यो जनतालाई जुन अधिकारबाट कुञ्चित गरेको थियो तिनीहरूसँग लड्नको लागि आइरहेको छ पार्टीमा, त्यसलाई पनि व्यवस्थापन गरेर र पुराना खालका या एउटा जुन स्थापित लिडर हो जुनले परिवर्तनको राहमा, जसले यो व्यवस्थालाई संघीय लोकतन्त्र गणतन्त्र जस्ता हाम्रो जनताको व्यवस्थाको जुन कल्पना गरेको थियो र त्यो कल्पनामा मात्रै सोचेका मात्रै होइन, जुन गृह कार्य गरेर जसले आफ्नो योगदान पुर्याएको छ सबैलाई समेटेर जसपा एउटा यो देशमा जनताको प्रति न्यायको व्यवस्था र जनतालाई एउटा यस्तो खालको संविधान, यस्तो खालको व्यवस्थाको निर्माण गर्छ जसबाट जनता यहाँ समृद्ध, जनता यहाँ यो देशमा शान्ति, सुशासन, समृद्धि लगायतका कुराहरूको अनुभूति गर्छ। त्यो उद्देश्यले जसपा बढ्दैछ र यो अब व्यवस्थापन कुराहरूमा सुरुमा त अब अप्ठ्यारो नै हुन्छ र त्यसलाई व्यवस्थित रूपमा, व्यवस्थित तरिकाले एउटा सिस्टममा ढालेर यसलाई अगाडि बढ्नुपर्छ हाम्रो माग हो र हामी पनि त्यसमा गृह कार्य गर्दैछौँ र यो जसपालाई अब सबभन्दा बढी यो यथास्थिति भन्दा पनि परिवर्तनको राहमा जसले अगाडि बढेको छ, परिवर्तनकारी शक्तिहरूलाई, जसले यो संघीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्नेमा जसको योगदान छ र जसले योगदान दिन सक्छ त्यो इमान्दारितापूर्वक काम गर्ने व्यक्तिहरूलाई, लिडरहरूलाई, युथहरूलाई, वैचारिक नेताहरूलाई अगाडि सार्नुपर्छ र यो व्यवस्थालाई टिकाएर, यो व्यवस्थालाई मजबुत पारेर अगाडि बढ्नको लागि अगाडि बढ्नुपर्छ। त्यो हाम्रो मान्यता हो र हामी सबै जसपाभित्र परिवर्तनकारी शक्तिहरूसँग आग्रह गर्न चाहन्छु कि अहिलेको समयमा एक ढिका भएर यो व्यवस्थालाई मजबुत गर्नको लागि हामी एक ढिका भएर अगाडि बढौँ, हामी व्यवस्था गरौँ र यो संयोजन प्रक्रिया पनि ठिक हुन्छ र संयोजनबाट मात्रै हुँदैन। यो जसपालाई त महाधिवेशनसम्म, जबसम्म महाधिवेशन हुँदैन तबसम्म संस्थागत गर्नमा धेरै कुराहरूको त्रुटिपूर्ण नै हुन्छ र यसलाई व्यवस्थित गर्नको लागि हामी निकट भविष्यमा थोरै समयमा समायोजन गरेर
हामी विधिवत रूपले अधिवेशन गर्नको लागि अगाडि बढ्नुपर्छ। हजुर। तर जसरी कि अब हामी कार्यक्रमको अन्त्यतिर छौँ हामी। अब जसरी प्रदेश 2मा तपाईँहरूको सरकार छ, खास गरी प्रदेश नम्बर 2 को सरकार सबभन्दा बढी भ्रष्ट भयो, त्यहाँ धेरै अनियमितता भयो लगायतका आरोपहरू लाग्ने गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ? तपाईँको आफ्नै जुन परिवर्तनकारी भन्नुहुन्छ त्यो सरकार त भ्रष्टाचारमा चुल्लुमा डुब्यो भन्ने आरोपहरू छ। हेर्नुहोस्, अहिले पनि मधेसका राजनीतिकहरूले त अब मधेसका आन्दोलन, मधेसका जनताको भावना, मधेसका भूभागका हरेक दलित जनजाति, आदिवासी, महिला, मुस्लिम, थारू सबै मिलेर समग्र मधेस एक प्रदेशको कुरा गर्दै थियो। कहीँ न कहीँ पछिबाट 2 प्रदेशको कुरा आयो र त्यसमा पनि लडाइँ हुँदै पनि हाम्रो जनमत त्यहाँसम्म साथ दिएन। हामी त्यो शक्तिको रूपमा खडा हुन सकेन हैन। तर प्रदेश सरकार भ्रष्टाचारमा चुल्लुमा डुब्यो भन्ने विषयमा तपाईँ के भन्नुहुन्छ? त्यो एउटा सानो प्रदेश त हामी पायौँ र अहिले जुन भ्रष्टाचारीको कुरो हुँदैछ प्रदेश सरकारमा, यो एकदमै नराम्रो म्यासेज हाम्रो लागि हो, हाम्रो सन्ततिको लागि हो। यो एकदमै अब यसलाई पनि बदनाम गर्नको लागि, यसलाई पनि फेल गर्नको लागि यो मधेस सरकारलाई मतलब हेर्नको लागि हाम्रो अहिले पनि सङ्घीय सरकारका चलखेल छ। यो आरोप मात्रै हो त भन्नु खोज्नुभएको? आरोप मात्रै भनेको भ्रष्टाचार कताबाट हुन्छ? सचिव भनेको प्रमुख हुन्छ र सचिवले जब नियम संगत काम गर्छ, सचिवलाई नियुक्त गर्नेको, सरुवा गर्नेको को पठाउँछ? सङ्घीय सरकार। सङ्घीय सरकार कसको? त्यो मधेसमा जुन यहाँबाट नै नियुक्त गरेर पठाउँछ, उसले सुशासनको कुरा गर्छ, नियमको कुरा गर्छ, नियमबाट प्रक्रियाबाट अगाडि बढ्छ भने त मन्त्रीले त कहाँ भ्रष्टाचार गर्न सक्छ? योजनाहरू बाँड्छ नि कमिसनमा। त्यो अब धेरैको आफ्नो आफ्नो हो। अहिले पनि हाम्रो यहाँ मैले भने नि संस्थागत हुन सकेको छैन। परिवर्तनको जसले चाहना राखेको थियो, परिवर्तनको लागि जसले लडाइँ लडेको थियो, त्यो प्रतिनिधित्व हुन सकेको छैन। त्यसभित्र पनि यथास्थितिवादी मानसिकताको पनि मान्छे होला, लोभ लालचको पनि होला, अवसरवादीहरू पनि होला र त्योले पनि अवसरको खोजीमा केही राम्रा नराम्रा कुराहरू गरेको नै होला। तर त्यसलाई कन्ट्रोल गर्नको लागि त कम्तीमा अगाडि त आउनु पर्ने थियो नि। भनेपछि जुन भ्रष्टाचार अनियमितता भएको कुराहरू छ त्यो प्रदेश सरकारमाथि आरोप मात्रै हो। प्रदेश सरकारमाथि आरोप मात्रै हो। प्रदेश सरकारलाई फेल गर्नको लागि पनि हो र प्रदेश सरकार मधेसमा जब काम गर्छ, एउटा राम्रो काम गर्छ या विकास गर्छ, यस्ता किसिमका मतलब राम्रा काम गर्छ भने त कम्तीमा त केन्द्र सरकारलाई त त्यो जस त आउँदैन। प्रदेश नम्बर 2 मा यस्तो काम भयो, उसलाई फेल गर्नको लागि केन्द्रीय सरकार र यथास्थितिवादीहरूले लागि परेको छ। त्यसभित्र पनि होला केही मान्छे होला त्यस्ता गलत प्रक्रियाबाट। त्यसलाई रोक्नको लागि पनि हामीलाई सबैलाई मिलेर, सबै सरकारवाला मिलेर त्यस्ता कुराहरू गर्ने मान्छेलाई हतोत्साही गर्नुपर्छ र राम्रा गर्नेलाई राम्रो भन्नुपर्छ, प्रोत्साहन दिनुपर्छ, पुरस्कृत गर्नुपर्छ भन्ने मलाई लागेको छ। नतर के हुन्छ, हाम्रो प्रदेशमा त अहिले पनि प्रदेशमा सबै कुरा दिएको छैन। प्रदेश सरकार त दियो, प्रदेश सरकारमाथि त्यति अधिकार छैन। उसको सचिवलाई चलाउने महिने पछि काम गर्छ। केन्द्र सरकारले प्रदेशभित्र जति गाउँपालिकाहरू छ त्यो गाउँपालिकाको ह्यान्डल गर्ने केन्द्र सरकारले, त्यो गाउँपालिका पनि प्रदेशको मातहतमा छैन। त्यहाँ प्रदेश सरकार कुनै काम गर्छ भने त उसैको पार्टीको केन्द्र सरकार जसलाई ह्यान्डल गर्छ त्यो स्थानीय तहमा र विपक्षी दलका जुन निर्वाचित गाउँ स्तरमा गाउँपालिका या नगरपालिकामा छ, उसले त फेरि त्यहाँ काम गर्न दिँदैन, उसले त फेल गर्छ। त जम्मै आरोप प्रदेश सरकारमाथि मात्रै हो। तर चलखेल भनेको, साँचो भनेको, सबै यो बदनाम गर्ने, सबै मूल
मन्त्र जुन छ त्यो केन्द्र सरकारले नै राखेको छ। केन्द्र सरकारले नै स्थानीय सरकारलाई डिल गर्छ। केन्द्र सरकारले नै प्रदेशमा चलखेल गर्नको लागि आफ्नो साँचो आफू समक्ष राखेर यो कुराहरूको भरकमत प्रचारहरू गर्ने काम भइरहेको छ जस्तो मलाई लागेको छ। र यो अब हामीलाई जनता समाजवादी पार्टीका परिवर्तनको राहमा परिवर्तनको रूपमा जुन नेताहरू छ या नेतृत्वहरू छ त्यसलाई पनि त्यो कुराहरूको माथि विचार विमर्श गर्नुपर्छ र यो प्रचारबाजी जुन गर्दैछ त्यसलाई कम्तीमा पारदर्शिता रूपमा जनताको बिचमा राख्नुपर्छ जस्तो मलाई लागेको छ। र यसलाई हाम्रो समक्ष के छ पारदर्शिता रूपमा हामीले के गर्न सक्छौँ के गर्न सक्दिन भने यो प्रदेश सरकारले के काम गर्छ कति अधिकार हो यो कुराले जनजनमा हामीलाई पनि बुझाउनु पर्छ भने जस्तो मलाई लागेको छ। न तर भर्मको खेती गर्नेले सफलता हामीमाथि दोष दिएर उसले आफ्नो षड्यन्त्रमा सफल हुन सक्छ। यसलाई चिर्नको लागि यसलाई चिरफार गर्नको लागि हामीलाई पहिला के पारदर्शिता रूपमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। हजुर हस् त हाम्रो कार्यक्रमले समय दिनुभएकोमा धेरै धन्यवाद। धन्यवाद। हजुर मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका युवा नेता किशोर कुमार यादव केसी।